नेवारी फिल्मलाई मात्र टार्गेट नगरिकन गैर नेवारी समुदायले पनि हाम्रो चलचित्रमा अलिकति इन्ट्रेस्ट राखोस् र यसलाई चाहिँ हाम्रो जातीय कुराहरू पनि नेसनल तथा इन्टरनेसनलमा लाने पहल होस् भन्ने हिसाबले हामीले यस्तो फेस्टिभल सुरु गर्दै आएको हौँ। र आजको यो फर्स्ट डेको स्क्रिनिङमा हामीले स्पेसल स्क्रिनिङ राखेका छौँ पखा द वाल, एउटा चाहिँ नि जातीय भेदभावहरूको कुरालाई लिएर बनेको चलचित्रलाई हामीले स्पेसली स्क्रिनिङ गर्दैछौँ। त्यसबाहेक अरू अरू चलचित्रलाई पनि भविष्यमा अझ यस्तै तेस्रो या चौथो हुँदै अझ बढ्दै जाओस् भन्ने हाम्रो इच्छा रहेको छ र यसै चलचित्र मार्फतबाट कुनै पनि कम्युनिटीको फेस्टिभलमा हामीले पार्टिसिपेट गराएर भविष्यमा अझ राम्रो राम्रो चलचित्रहरू पार्टिसिपेट हुँदै जान्छन् भन्ने हामी आशा लिएका छौँ र त्यसैलाई नै एउटा प्लेटफर्म दिने उद्देश्यले हाम्रो यो नेवा फिल्म सोसाइटीले यो एनएफएस सङ्कीपा नख र एनएफएस सङ्कीपा सम्मान अर्गनाइज गरेका हुन्छ।